आए जस्तै भो भेट नै भनी आए जस्तै भो भेट नै भनी उही नक्कली भेटी आजनी हे के हुन्थ्यो र घुम्दैमा छैन त घुम्दै फिर्दै रुम्झाटार होइन त कहिल्यै कुरा बुझ्दिनौ मनको कुराले त घुमाउँछौ सात खानको हे मैले तिम्रो कुन कुरा खाइन र बुझ्ने खोज्न गएको थियौ पाइन र हे काँडाले झैँ वचनलेको पनि उस्तै रहेछन् केटी त जो पनि हे अन्तिममा मै चाहिने रहेछ त पर्खे देख्न पाइने रहेछ त हे सुनझै मूल्य उकालो चढ्ने भो अब फेरि तिम्रो भाउ बढ्ने भो हे पाउने छैनौ पहिले झै घाउदिन भोकै बासा नसके भाउदिन हे भन्न पनि भन्छौ खै कति कसले लाउँछ भोकै पिराती हे भन्या माने भनेको पाउने छ नत्र भने अनि कालाउने छ लाउँदो रहेछ माया मारिन हुन्न रहेछ केटीलाई भाउदिन हे जानी भए जाउ बाटो छेक्दिन फेरि फर्की आउने छौ एक दिन मन खोल्दैछु तिम्रै छेउ आएर धेरै केटी पछाडि लाएर हे मेरो मात्रै जिन्दगी आहा छ कसले कसलाई पछ्यायो थाहा छ दिनदाल केसी रमर झम तिम्रो घुर्की 40सम्म हे खोली सुके सुक्ने छ बगरा आजमबारी हुन्छु झैन गारा आउँछ मलाई पिरती फलाउन भाउ खानीलाई जानेछु तलाउन हे धेरै पटक परेछौ ठक्करमा ढालौला नि तलाउनी चक्करमा निदो गर्देऊ पाउँछु कि पाउँदिन नपाउने भाजिस्काउन आउँदिन हे कि त तिमलाई न्युरी नै आउन र माफी माग्न पर्छ झैलाउन र हे के कुराले होला मन बिउरेको देखे छौ र सालको रुख निउरेको हे यही चाल भए जिन्दगी बिउरिन्छ फलेको रुख भए पो निउरिन्छ देखाउ माया लुकाएर लुक्दैन धान्न सक्ने बोट कहिल्यै झुक्दैन हे केटीहरूलाई के सोच्या छ तिमीले कि घमण्ड कि छोडमा तिमीले रुन पनि जान्दैन दर्दमा हल्का इख त हुन्छ हो मर्दमा हे मन खोज्ने भा मनैको धनी छ त्यस्ता इख त हामीमा पनि छ कति खोज्ने जहिले नि मानामान कि त मिलम कि गरम हाना हे माफी माग्न आउने भा माफी छ तिमीलाई जित्न एक वचन काफी छ हे कुन्नी कस्तो पाइएछ जुनिए
छोरो मान्छे नझुकिन हे छोरा छोरी दुवैलाई कर्छ गल्ती कसको भन्नेमा भर पर्छ हे आफै गरिब के छ र पोस्नलाई के छ र पोस्नलाई तिम्रा मुखमा अगुल्टो झोस्नलाई लाग्यो बल्ला छेउ हे भैना तिमीलाई मैले जे गरे नि मैले जे गरे नि मतलब छैन अब त मरे नि लाग्यो बल्ला छेउ हे जाम भनेर कर पनि लाउँदिन आज आए दोर्याएर आउँदिन लाग्यो बल्ला छेउ हे तिमीले पनि साथ छोड्यौ दुखैमा साथ छोड्यौ दुखैमा हेर्न मन निला छैन मुखैमा लाग्यो बल्ला छेउ हे बाउरा आमा खेती र गाभेला यिने कि थेउ बिरामी भावेला लाग्यो बल्ला छेउ हे घरमा बुढी घर बाहिर तरुनी तिमीलाई स्याहार्ने छँदै थियो अरुनी लाग्यो बल्ला छेउ हे सधैँभरि रिसाइर शङ्कामा धन्न पिरले झुन्निन पङ्खामा लाग्यो बल्ला छेउ हे भैना तिमीलाई मैले जे गरे नि मतलब छैन अब त मरे नि लाग्यो बल्ला छेउ हे के मिल्थ्यो र नुनाइमा चिनी घर नजानी छोड पत्र नदिनी लाग्यो बल्ला छेउ हे मतलब नलेउ कहाँ जान्छ कहिन्छ वैषमा सेउ अंश त चाहिन्छ लाग्यो बल्ला छेउ हे समयमै मान्छे नि चिनियो तिमीलाई अंश के छ र दिनियो लाग्यो बल्ला छेउ हे नदिए नि जान्या छु खोस्नलाई पुगे थियो त बाहिर कि पोस्नलाई लाग्यो बल्ला छेउ हे आफै गरिब के छ र पोस्नलाई तिम्रा मुखमा अगुल्टो झोस्नलाई लाग्यो बल्ला छेउ हे तिमीले माया गरेनौ मझैनी मौका मिले मार्दिन्थ्यौ अझैनी लाग्यो बल्ला छेउ हे तिम्रो अघि रिसाइन छैन धम्क्याए नि अहिले साछुवा छैन लाग्यो बल्ला छेउ हे दिएनौ साथ अप्ठ्यारो पर्दा मेरो मात्रै पोइ पर्यो नमर्दा लाग्यो बल्ला छेउ हे के गर्नु र पिर थप्यो पिरमाथि नखर मौली परेर शिरमाथि लाग्यो बल्ला छेउ हे मन मानेन घरैमा बस्न उठेपछि इज्जतमै परस्न लाग्यो बल्ला छेउ हे जोडिएछ सम्बन्ध घातीमा दुधे छोरो दुध खोज्छ रातिमा लाग्यो बल्ला छेउ हे अझै मलाई किन
हो दोष दिने किन हो दोष दिने तिम्रै आमा हो छोरो खोज्दिने लाग्यो बल्ला छे हे पिरहुँदो हो तिम्रो हात छर्केर तिम्रो हात छर्केर आउन पर्ने एकचोटि फर्केर लाग्यो बल्ला छेउ हे नभएसी आफ्नो पाना मनै छैन त्यही बाटो फर्कन लाग्यो बल्ला छे हे अन्तै बाटो थाल्यौ कि मोड्नलाई कति सहिलो भएको छोड्नलाई लाग्यो बल्ला छेउ हे कति बस्नु मानेर पीर नफर्केसी तिम्रो मनमतिर लाग्यो बल्ला छे हे तिम्रा माइती उल्टेर थुक्दानी जानी भइनौ बारम्बार झुक्दानी लाग्यो बल्ला छेउ हे मेरो पिरता तिमीलाई नि थाहा रहेछ मन मरेसी फर्किन गाह्रैछ लाग्यो बल्ला छे हे अर्की ल्याउँछु डोलीमा सजाउँछु तिम्रै अघि नौमती बजाउँछु लाग्यो बल्ला छेउ हे थाहा छ मलाई तिम्रो सब बानी घर गरेर खाए त गाई खानी लाग्यो बल्ला छे हे गरे घर जाम सतुरको हाँसो भो छोडेपछि तिमीलाई के चासो भो लाग्यो बल्ला छेउ हे घरै छोड्ने बनाए घर गिलाई फेरि बर्बाद नगर अर्कीलाई लाग्यो बल्ला छे हे ल्याउँछु बुढोलाई पुज्ने हुन्न सबै तिमी छैन बुझ्ने लाग्यो बल्ला छेउ हे मैले जस्तो नहिनोस् थुकेर हेरौँला नि म जिउँदै छुकेर लाग्यो बल्ला छे हे कहिले दिम खै सानोलाई बैनानी जानै लाग्यो चिसोको मैनानी रातो धागैको हे छैन तिमलाई दिन मनलाई र त मुटु काम्ने जाडो छ बाहिर त रात धागैको हे तिम्रो साथमा हुन नि रङ्गै भो नमसँगै नचिनो सँगै भो रात धागैको हे अझै तिमलाई बोल्न लाजला छैन एउटा रुमाल दिएको थाहा छैन रात धागैको हे तिमीले पनि केही दिन पर्ने हो चिनो भन्यो साटासाट गर्ने हो रात धागैको हे भन्छौ सधैँ सोझोमा लाटीमा 3 लाख तोला सिक्री छ घाँटीमा हे बोल्दा बोल्दै घाँटीमै दबा झै किन गर्छौ माया नै नभाझै रात धागैको हे म त एक्लै आँसुले रुज्नी मनले माया दिएको नबुझ्नी रात धागैको हे भन्छौ माया देखाएर लाउँछ त नदेखाए क्यारी थाहा पाउँछ त रात धागैको हे
तिम्रै जलको तिम्रै छ सपनी तिमी जस्तै हुनु छ म पनि रातो धागैको हे झुपाडिनी छ मलाई दरबार म केटा भइसक्थ्यो घरबार रातो धागैको ए त्यस्तै रहर गर्या हो मैले नि मैले भने सुनिनौ कहिले नि रातो धागैको हे के भर छ र परदेशी पाउनाको ठेगान हुन्न जानको आउनको रातो धागैको ए 20 दिन छुट्टी लिएर आउने तिम्रो मुखै देख्न नि नपाउने रातो धागैको हे आफै बुझ भनम र के अब यही चाल भए हुँदैन बेअब रातो धागैको ए अब ज्यान्त साधु नै भइसक्यो पुस्रामाको जाडो नि गइसक्यो रातो धागैको हे जाडोमा घाम गर्मीमा छाया हो खै बुझेको माया त माया हो रातो धागैको ए न त कहिले भनी छाउदे माया 3 कोस टाढा बसेर के माया रातो धागैको हे लैजाऊ सँगै सानुले साइतैमा मेरो पैसा कुइनी भो माइतैमा रातो धागैको ए मेरै दुलै तयार छु बनाउन बाबा मलाई सक्दिन मनाउन रातो धागैको हे हुन मन छ माइतमा पाउन हतार छन् छोरीलाई अनमाउन रातो धागैको ए उमेर जान्छ बोलाउँछ कालले बुढी कन्या हुनेछ यो चालले रातो धागैको हे माइतै राखी पाल्ने छन् बाले नदेखासी मर्दाङ्गी मर्दाले रातो धागैको ए मेरै घरमा आउ कुरा मिलाई छोरी खाडो भइसक्यो माइतीलाई रातो धागैको ए फन्नी नबन भन्दा मान्दै मान्दिन इङ्ग्लिसमा नभन यसले जान्दिन दाइले नि अङ्ग्रेजी हान्नु भएको छ यास्नो र थ्याङ्क यू त जान्नु भएको छ हे कोही केटी पटेनन् साईको इङ्ग्लिसले इन्द्रलाई जिते दाइको इङ्ग्लिसले हे बाध्यता परेर बसे टाढैमा कल्पुलाई नल्याभा मथे आडैमा केटुनी छन् दोब्बर दोब्बर सिज माई सिस्टर भेरी ओपर हे जो सानी जिस्की छन् खैके भन्ने यार शक्तिको श्रीमती हाउ इज भन्ने यार हे जिरे झै खुर्सानी हुन्ने डल्लु त मै पनि भइदिम्ला अर्जुन हल्लु त कल्पुलाई छोडेर अस्मी छुनु भो अल्लु त होइन नि उल्लु हुनु भो हे कल्पना संस्कारी हेर गम्केको यो उल्लु लछमन कति चम्केको हे आफैले आफैलाई भन्छन् अल्लु हो माला र कोठेर्दा लाग्छ झल्लु हो हे बोलिदेऊ कल्पना दुईटा कुरा भालेले भने झै म त्यस्तो छोरा नलेर बुढाले दाँतमा पसिना जे पनि बोल्छन् है झिना मसिना देख्नु भो दिदीले यिनको
हे आमाको अगाडि परि छैनौ त ढोकर न आइ भन्छौ गरी छैनौ त केस फुल्यो हुनुहुन्छ माथिर माथि लौ हातै राखिदिनुहोस् मेरो शिरमाथि नडराउ म छु नि मेरी तारा दाइ बनी दिनेछु सधैँ सहारा शत्रु शिर झुकाउँदै टाढा भाग्ने छ आमाको आशीर्वाद सधैँ लाग्ने छ मौकाले भेट भयो आज हाम्रो त दाइ साइनो सबभन्दा हो नि राम्रो त ए ताराले हो जस्तै विश्वास दिलाई छिन् अमेरिका जानलाई सेटिङ मिलाई छिन् लगे नि लगेजमा ठ्याक्कै अट्छिन् भो गीत सङ्गीत गाउनलाई साह्रै खट्छिन् भो गीत गाउन आकी हौ तिमी यति हो जति दाइ भने नि पैसा त्यति हो गएर आइन्छ धुलो पारेर लानुहुन्छ लगेजमा धुलो पारेर सुरुमा भेट्दा त चिजै लाउने छ 2-4 दिन बोल्नुहोस् दाइ चिजै लाउने छ नराम्रो सम्बन्ध भुन्न हुन्न दाइ सतुरका कुरा चाहिँ सुन्न हुन्न दाइ हे पारिदिन्छु सम्बन्ध छिन्न भिन्नमा तारालाई अमेरिका पुग्न दिन्नमा फाइदा त लिइहाल्छिन् खुट्टै ढोकेर नपाए आइहाल्छिन् ढुङ्गो बोकेर हे लानेछु तारालाई तेल भिसामा तिम्रो नि मुहार हेर सिसामा गीतबाटै केही कुरा आधा दिइसकिन्न म्यासेजमा हेर्नुहोस् दाइ दादा दिइसकिन् हे ताराको कुरामा झ्यापै झुक्नु भो हजुर नि अमेरिका क्यारी पुग्नु हे यास्रानो भन्या छन् नेपाल आएर दिदीको भिसामा पछि लाएर साह्रै नै बिजेत भो आफ्नै दोरीमा क्यारी पो फसियो यस्तो फोरीमा हे तारा झैँ केटीलाई छेउमा घेर्दै जाऊ लखेट ट्रम्पले कुन दिन हेर्दै जाऊ हे कल्पना दिदी त मोनालिसा झै भिन जुरुजी छौ हेर्दै रिसा झै रहेनछ भेनाको कुनै हाइफाई अमेरिका बसे नि बसे जस्तो नै दुखीको घर पर्यो रामपुर फाटैको संस्कार त कहाँ जान्छ आफ्नो माटैको हे दुइटैको उस्तै नै रहेछ बेहोरा दाइ बहिनी भएर पिड्छौ के हो ठ्याक्कै मन मिल्दैन अरू कोहीसँग भोटाउको नदुखाऊ मेरो पैसँग हे जेसुकै भइरहोस् के को पिरा हो पोइ भन्दा हामीलाई रिस नन्दतिर हो अमेरिका जानलाई रोक्न नपरोस् बहिनीको रिस दाइलाई पोख्न नपरोस् भाउजूलाई बाहेकै पैसा नदिनुहोस् दुइटालाई गाईको पैसा नदिनुहोस् भन्दिन बहिनीलाई मैले खराब छिन् अमेरिका नलए कति शराब छिन् अरूलाई पचे नि मलाई पच्दैन ताराले सराप्या मान्छे बज्दैन हे बिस्तारै भए नि गाउन आएको छ प्रकाशलाई सरापिन टाटे भएको छ
हे लाउनु दोष आज त मैलाई लाको होस् ताराको सरापले कालो भएको होस् ढुङ्गा त टुट्दैन यिनको हातैमा उड्ने दिन्न भन्नु छेकछिन बाटैमा नहुने कुरा त कहिल्यै मान्दिन बुढोले लाए नि मैले मान्दिन ए तारा त यो ठाउँमा साह्रै हिट त्यसैले सबैले गाए गीत शक्ति र अस्मिता कल्पुला छुमन सङ्गीत नि गुन्जिन्छ जब यिनी छन्